चितवन राष्ट्रिय निकुञ्ज संरक्षण अभियानको संसारमा नेपाली गौरवको प्रतीक हो। नेपालमा जैविक विविधता संरक्षणको सुरुवात सँगै पहिलो संरक्षित क्षेत्रको रूपमा सन् 1973मा चितवन राष्ट्रिय निकुञ्जको स्थापना भएको हो। विगत चार दशकदेखि यो निकुञ्जले संरक्षण अभियानमा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ। त्यसैले सन् 1984मा विश्व सम्पदा सूचीमा समेत सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज वन्यजन्तु र जैविक विविधताका क्षेत्रमा काम र अध्ययन अनुसन्धान गर्नेहरूका लागि एउटा खुल्ला विश्वविद्यालय हो। विश्वमै दुर्लभ एकसिङ्गे गैंडा, पाटे बाघ, जङ्गली हात्ती, गौरी गाई, घडियाल गोही लगायत अन्य वन्यजन्तुका साथै दुर्लभ पंक्षीहरू चितवन राष्ट्रिय निकुञ्जको आकर्षणको केन्द्र बनेर रहेका छन्। अनि हामीहरूको वाइल्डलाइफ कन्जर्भेसनमा जुन मेगा स्पेसिस भन्ने अथवा फ्ल्यागसिप स्पेसिस भन्ने गरेका छौँ, अब बाघ, गैंडा, हात्ती संसारका मेगा स्पेसिस भनेकै यिनी हुन् जुन चितवन राष्ट्रिय निकुञ्जमा छ। त्यसबाहेकका पनि अब गौरी गाई त्यहीँ छ हेर्नुहोस्, होइन, चितुवा त्यत्तिकै त्यहीँ छ, भालु छ, अरू अङ्गुलेट्सहरूको कुरै नगरौँ। वाइल्डलाइफका मेजर स्पेसिसहरू एउटा सानो कन्ट्रीमा ठुलो भाग चितवन राष्ट्रिय निकुञ्जले त्यसमा ओगटेको छ। पपुलेसनको प्रेसर त्यत्तिकै छ, ह्याबिटेट डिग्रेडेसनका समस्याहरू त्यत्तिकै छन्, तापनि हाम्रो मेगा स्पेसिसहरूको ह्याबिटेट इन्ट्याक्ट छ, जसको मेगा स्पेसिसको नम्बर 12 सार प्रतिसाल बढ्दै गइरहेको छ र वर्ल्ड हेरिटेज साइट पनि भएको हुनाले त्यो एउटा देशको मात्रै महत्त्वपूर्ण नेसनल पार्क नभएर संसारकै महत्त्वपूर्ण नेसनल पार्क हो। चितवन राष्ट्रिय निकुञ्ज 932 वर्ग किलोमिटर क्षेत्रमा फैलिएको छ। देशकै मध्य भागमा अवस्थित यो निकुञ्ज चारवटा जिल्ला चितवन, पर्सा, मकवानपुर र नवलपरासीसम्म फैलिएको छ। निकुञ्जको 74% चितवनमा र बाँकी 26% भूभाग पर्सा, मकवानपुर र नवलपरासीमा रहेको छ। यस निकुञ्जले भित्री मधेश र चुरेको पारिस्थितिकीय प्रणालीको प्रतिनिधित्व गर्दछ। नेपालको कान्छो पहाडको रूपमा रहेको कमजोर चुरे क्षेत्रको संरक्षणमा यस निकुञ्जले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज विश्वकै दुर्लभ एकसिङ्गे गैंडा र पाटे बाघको उत्कृष्ट वासस्थान हो। तर यहाँ 68 स्तनधारी, 546 पंक्षी, उभयचर तथा घस्रिने प्रजातिका 49 र 120 प्रजातिका माछा पाइन्छन्। 80% भन्दा बढी सालको वनका अतिरिक्त मिश्रित वन, घाँसे मैदान र नदी तटीय वन तथा वनस्पतिको जङ्गल रहेको चितवन राष्ट्रिय निकुञ्ज जैविक विविधताले पनि भरिपूर्ण छ। चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रमा रहेको चाहिँ 20,000 र यसका वरिपरिका चाहिँ तालहरू चाहिँ रामसार सूचीमा सूचीकृत पनि छन्। त्यसको हिसाबले यो विश्व महत्त्वको चाहिँ एउटा चाहिँ क्षेत्र हो, एउटा चाहिँ विश्व सम्पदाको हिसाबले र एउटा रामसार सूचीमा सूचीकृत भएको हिसाबले पनि, र यसको जैविधताको चाहिँ प्रचुरताको हिसाबले, होइन, यसको चाहिँ जैविधताको जुन विविधता छ, होइन, विशेष गरी त्यो स्तनधारी जनावरमा होस्, चाहे त्यो चरामा होस्, चाहे त्यो अरू चाहिँ होइन सरीसृप उभयचरमा होस्, चाहे तपाईँको चाहिँ किरा फट्याङ्ग्रामा होस्, चाहे त्यो वनस्पति, होइन, तपाईँको चाहिँ वन्यजन्तु र वनस्पति, यहाँको चाहिँ तपाईँको अद्वितीय तपाईँको चाहिँ वन का प्रकारहरू, होइन, त्यो घाँसे मैदानहरू, होइन, त्यस्तै गरेर यसका चाहिँ वनस्पतिका किसिमहरू, वनका किसिमहरूको हिसाबले यो एउटा चाहिँ महत्त्वपूर्ण चाहिँ जैविधताको चाहिँ एउटा भण्डार हो। विश्वमा दुर्लभ एकसिङ्गे गैंडाको दोस्रो ठुलो सङ्ख्यामा वासस्थान रहेको चितवन राष्ट्रिय निकुञ्ज पाटे बाघको पनि प्रमुख वासस्थान हो। सन् 2013मा गरिएको गणना अनुसार नेपालमा 198 पाटे बाघ छन्।
देशमध्ये चितवन राष्ट्रिय निकुञ्जमा 120 वटा रहेको अनुमान छ। चितवन राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र नारायणी, राप्ती र रिउ मुख्य नदीहरू छन् भने 40 भन्दा बढी ताल र घोलहरू छन्। यिनै ताल र घोलहरू वन्यजन्तुको क्रीडास्थल र निकुञ्जको वातावरणीय सन्तुलनका लागि उपयोगी साबित भएका छन्। तर पछिल्ला वर्षमा सिल्टेसन र जलकुम्भी झारले तालहरूलाई पुर्दै लगेकाले त्यसको नियन्त्रण पनि त्यत्तिकै चुनौतीपूर्ण बन्दैछ। त्यसै गरी घाँसे मैदान क्षेत्रमा रुखहरूलाई हुर्कन नदिने वनमारा झार माइकेनियालाई कसरी व्यवस्थापन गर्ने भन्ने चिन्ता पनि निकुञ्जलाई छ। निकुञ्जले सन्तुलित पारिस्थितिकीय प्रणाली कायम गर्न लोपोन्मुख वन्यजन्तुहरूको संरक्षण कार्यलाई पनि अघि बढाएको छ। जनसङ्ख्या वृद्धिसँगै बढ्दै गएको मानवीय चाप तथा सहरीकरणका कारण सङ्कटमा परेको घडियाल गोहीको संरक्षणका लागि विक्रम सम्वत 2035 सालमा कसरामा घडियाल गोही संरक्षण प्रजनन केन्द्रको स्थापना गरी संरक्षणको काम भइरहेको छ। प्रकृतिको कुचिकारको रूपमा रहेको गिद्धको भयावह विनाश भएपछि चितवन राष्ट्रिय निकुञ्जको कसरामा गिद्ध संरक्षण तथा प्रजननको कार्यका लागि विक्रम सम्वत 2065 सालदेखि सुरु गरिएको छ। त्यसै गरी कछुवाको संरक्षणलाई पनि अघि बढाइएको छ। यहाँ संरक्षणमा मुख्यतः घडियाल गोही तपाईँले भनिहाल्नु घडियाल गोही नै हो र अर्को मुख्य संरक्षणमै रहेको गिद्ध गिद्ध संरक्षण प्रजनन गराउने काम छ। घडियालको पनि त्यही हो र अर्को हामीले चाहिँ कछुवा प्रजातिहरूको चाहिँ संरक्षण र प्रजनन गराउँछौँ। प्राकृतिक वासस्थानमै नै संरक्षण गर्ने हिसाबले पाकिस्तानले, भुटानले, तपाईँ बर्माले, तपाईँको चाहिँ बङ्गलादेश, श्रीलङ्काले यही कुरालाई प्र्याक्टिस गर्दाखेरि त्यहाँ देशबाट चाहिँ यिनीहरूले घडियाल गोही लोप भएको थाहै पाएन, होइन? यिनीहरूले प्राकृतिक वासस्थानले संरक्षण गर्न खोज्यो तर लोप भयो र हामीले चाहिँ र उनीहरूकै सिको सिके भए हाम्रो चाहिँ लोप भइसक्थ्यो। हात्तीमा चढेर सुरक्षित साथ वन्यजन्तुको अवलोकन गर्न तथा पर्यटकको आकर्षणका साथै निकुञ्जको गस्तीमा हात्तीको भूमिका महत्त्वपूर्ण रहने गर्दछ। यस क्रममा खोर स्वरमा 26 वर्ष अघि स्थापित हात्ती प्रजनन केन्द्र अहिले व्यवस्थित रूपमा सञ्चालन गरिएको छ। गर्भिणी, सुत्केरी, बच्चाको स्याहार सुसारका साथै हुर्केका बच्चाको तालिम यस केन्द्रको मुख्य उद्देश्य रहेको छ। जुनसुकै वन्यजन्तुको बच्चा माया लाग्दो, हेर्न रमाइलो र शिक्षामूलक पनि हुने भएकोले यो केन्द्र पर्यटकीय स्थलको रूपमा पनि विकास भएको छ। घना जङ्गलभित्रको चर्को तापक्रम, वर्षामा बाढी र जङ्गली जनावरको डर निकुञ्जमा रहेका दुर्लभ वन्यजन्तुको संरक्षण कार्य निकै चुनौतीपूर्ण छ। तर नेपाली सेना र निकुञ्जका कर्मचारीहरूले दिनरात झरी बादल केही नभनी चुनौतीको सामना गर्दै अहोरात्र खटेर संरक्षणको जिम्मेवारी पूरा गर्दछन्। निकुञ्ज र निकुञ्जभित्र रहेका जनावरको सुरक्षामा कुनै सम्झौता हुँदैन। ठाउँ, समय र परिस्थिति अनुसार नेपाली सेना र निकुञ्जका कर्मचारीहरूले पैदल, हात्ती, साइकल र गाडीबाट गस्ती गरेर वन्यजन्तु र वन पैदावरको संरक्षण गरिरहेका छन्। तर
सुरक्षा र संरक्षणका लागि आधुनिक प्रविधिको उपयोग समयानुकूल गर्नुपर्ने आवश्यकता छ। अब यसलाई अझ व्यवस्थित गराउनको लागि अहिलेको अहिलेको सिचुएसनलाई मध्यनजर गर्दा हामी अब यो ट्रेडिसनल पेट्रोलिङलाई त्यागेर टेक्नोलोजी बेस्ड पेट्रोलिङ सिस्टममा जानुपर्छ र यो क्रममा हामीले स्मार्ट पेट्रोलिङ जिपिएस युज गरेर ड्रोन युज गरेर विभिन्न समय समयमा हामीले पेट्रोलिङको कारवाही गर्ने गरिरहेका छौँ र यो सम्पूर्ण चिज माथिल्लो हाम्रो नेपाली सेनाको माथिल्लो निकायको निर्देशन र चितवन राष्ट्रिय निकुञ्ज प्रशासन कार्यालयसँग समन्वय गरी सञ्चालन गर्ने गरिएको छ। निकुञ्जमा रहेका दुर्लभ वन्यजन्तु संरक्षणमा चोरी सिकारी मुख्य समस्या हो। त्यसैले चोरी सिकारी नियन्त्रणका लागि निकुञ्जले छुट्टै युनिट पनि गठन गरेको छ। 24 घण्टा काममा तयारी अवस्थामा रहने चोरी सिकारी नियन्त्रण इकाइले सुराकीले दिएको सूचना, स्थानीय समुदायले दिने सूचना र अन्य विभिन्न माध्यमबाट आउने सूचनालाई विश्लेषण गर्दै सूचनाको यकिन गरी अपराधीलाई पहिचान गरेर चोरी सिकारी नियन्त्रणको सशक्त कारवाही तत्काल सम्पन्न गर्दछ। अहिले चोरी सिकारी नियन्त्रणको लागि पछिल्लो समयमा जुन चाहिँ वन्यजन्तु अपराध नियन्त्रण ब्युरोहरू चाहिँ गठन भएको छ, त्यो ब्युरोहरू यो जिल्लामा पनि ब्युरोहरूको गठन भएको छ। त्यसमा चाहिँ कानुन कार्यान्वयन गर्ने सम्पूर्ण निकायहरू नेपाल सरकारका गृह मन्त्रालय अन्तर्गत रहेका नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेना, स्थानीय प्रशासन, निकुञ्ज, वन सबैको चाहिँ यसमा सहभागिता जुन छ र जुन सक्रियता छ र पछिल्लो समयमा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोबाट जुन चाहिँ वन्यजन्तुको अपराधमा संलग्न भएको चाहिँ क्रियाकलापहरूमा उहाँहरूले जुन काम गर्नुहुन्छ त्यसको चाहिँ ठुलो चाहिँ नि उपलब्धि छ र यो सबैको चाहिँ जुन कलेक्टिभ खालको चाहिँ प्रयास छ वन्यजन्तुको चोरी सिकार र त्यसको अङ्गको अवैध व्यवहारलाई नियन्त्रण गर्न, त्यो चाहिँ त्यो श्रेय चाहिँ सबैलाई जान्छ र हामी सबैको प्रयासले नै यो सम्भव भएको। चोरी सिकारी वन्यजन्तुहरू बीच आपसमा हुने द्वन्द र कहिलेकाहीँ मानिसले आक्रोश र असावधानीमा गर्ने कारवाहीले वन्यजन्तु घाइते बन्न पुग्छन्। यस्ता वन्यजन्तुलाई नियन्त्रणमा लिने र उपचार गर्ने काम निकै खतरनाक हुन्छ। हाम्रो क्षेत्र एक्सपर्टिजको क्षेत्र भनेको वन्यजन्तु र हात्तीहरूको चाहिँ स्वास्थ्य सुरक्षा गर्नु हो। यसको लागि हरदम हामीले चाहिँ रोग व्याधहरूको चाहिँ अनुगमन गरिरहनु पर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ अनुसन्धानमा सहयोग गर्छौँ, जस्तै घैँडा गणना, घैँडा स्थानान्तरण, दुःख दिने किसिमका समस्यामूलक बाघहरू निकुञ्ज क्षेत्र छोडेर बाहिरिएका गैँडाहरूको व्यवस्थापन गर्न हामीले सहयोग गर्दै आएका छौँ। चितवन राष्ट्रिय निकुञ्जले घर पालुवा हात्तीका लागि साङ्लाले बाँधेर राख्ने प्रविधिलाई क्रमशः हटाउँदै लाने र हात्तीको स्वास्थ्यमा ध्यान दिँदै कोराल सोलार फेन्सको सुरुवात गरेको छ। यसै गरी विभिन्न वन्यजन्तुको घाँसे मैदान र फाटाहरूका साथै ताल तलैयाहरूको व्यवस्थापनमा पनि निकुञ्जले प्रत्येक वर्ष लगानी र परिश्रम गरिरहेको छ। चितवन राष्ट्रिय निकुञ्जले संरक्षण अभियान र निकुञ्ज भ्रमण गर्ने पर्यटकहरूको सजिलोका लागि निकुञ्जभित्रका मुख्य सडक विस्तार र स्तरोन्नतिको काम पनि गरेको छ। निकुञ्ज क्षेत्रभित्रको तिनै सडकमा पर्ने पुल पुलेसाको मर्मत सम्भार पनि नियमित रूपमा गर्ने गरिएको छ। यसका साथै पर्यटकहरूलाई दृश्यावलोकनको सुविधाका लागि निकुञ्जभित्रको सडक र आसपासका ठाउँमा अवलोकन टावरहरू र रेस्ट प्लेसहरू बनाइएको छ। स्थानीय समुदायको सक्रिय सहभागिता बिना संरक्षण अभियान अधुरो हुन्छ। त्यसैले संरक्षण अभियानलाई पूर्ण र प्रभावी बनाउन चितवन राष्ट्रिय निकुञ्जमा मध्यवर्ती क्षेत्र घोषणा गरी कार्यान्वयन गरिएको छ।
21 वटा उपभोक्ता समिति र एउटा उपसमितिमा हाल करिब 2,60,000 भन्दा बढी स्थानीय बासिन्दा आबद्ध छन्। चोरी सिकारी नियन्त्रण र वन्यजन्तु संरक्षणका लागि समुदायमा आधारित युवा जागरण अभियान अन्तर्गत युवाहरू संगठित रूपमा सक्रिय रहने गरेका छन्। त्यसैगरी महिला समूह मध्यवर्ती सामुदायिक वन र विद्यालयका बाल बालिकाको इको क्लबलाई पनि संगठित र सक्रिय बनाइएको छ। स्थानीय समुदायसँग समन्वय गर्दै काम गर्ने चितवन राष्ट्रिय निकुञ्जले वन्यजन्तु र जैविक विविधता संरक्षणका लागि आफ्ना कर्मचारीहरूको क्षमता विकास सम्बन्धी तालिमहरू पनि सञ्चालन गर्ने गरेको छ। चितवन राष्ट्रिय निकुञ्ज वरिपरिका प्रत्यक्ष प्रभावित 750 वर्ग किलोमिटर क्षेत्रफललाई समेटेर घोषणा गरिएको मध्यवर्ती क्षेत्र मार्फत निकुञ्जले आम्दानी गरेको रकमबाट संरक्षणमा सघाउ पुग्ने गरी विकाससँग सम्बन्धित जनउपयोगी कार्यक्रम सञ्चालन गरिएका छन्। एउटा चाहिँ राहतको कुरा भयो, अर्को चाहिँ हामीले वन्यजन्तु मानव वन्यजन्तु द्वन्द्व न्यूनीकरणको लागि गाउँ बस्तीमा वन्यजन्तु जान नदिनको लागि चाहिँ विभिन्न उपायहरू गरिरहेका छौँ। जस्तो एउटा चाहिँ तपाईँको आबादी र वनको बिचमा यो विद्युतीय तारबार लगाउने एउटा काम गरिरहेका छौँ र त्यो चाहिँ हाम्रो झन्डै झन्डै यो निकुञ्जको वरिपरि करिब करिब 280 किलोमिटर जति त्यो चाहिँ नि भइरहेको छ, काम भएको छ। र अर्को चाहिँ अब खासमा जनसहभागिता र संरक्षण शिक्षाको काम चाहिँ हामीले जोड दिइरहेछौँ। मध्यवर्ती क्षेत्रको स्थापना भई मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिको गठनपछि स्थानीय वासीमा वन र वन्यजन्तुको महत्त्वबारे राम्रो जानकारी भएको छ। त्यसैले तिनको संरक्षण र सुरक्षामा स्थानीय सहभागिता पछिल्ला वर्षमा बढेको छ। पूर्व जनप्रतिनिधिको हैसियतबाट हामीलाई लाग्ने र मलाई लाग्ने कुरो पनि के हो त भनेदेखि निकुञ्जलाई आधुनिकरण गर्न पर्यो र वन्यजन्तुसँग जोडिएका मध्यवर्तीका नेपाली जनताका जुन समस्याहरू छन्, राहतका समस्याहरू छन्, नदी कटानका समस्याहरू छन् र अरू थुप्रै चाहिँ समस्याहरू छन्, त्यो थुप्रै समस्यालाई नयाँ गणतन्त्र नेपालको भिजन अनुसार हामीले वन्यजन्तु संरक्षण तथा वनस्पतिको संरक्षणमा नयाँ आयाम थप्न सक्यौँ भनेदेखि यी समस्यालाई हामीले हल गर्न सक्दछौँ। वन जङ्गल र वन्यजन्तुको संरक्षणबाट आर्थिक अवस्थामा सुधार ल्याउन सकिने कुरा मध्यवर्ती क्षेत्रमा रहेका समूहले राम्रोसँग बुझेका छन्। त्यसैले उपभोक्ता समितिका मानिसहरूले एकसिङ्गे गैँडा, पाटे बाघ, जङ्गली हात्ती, गौरी गाई लगायत विश्वमै दुर्लभ वन्यजन्तुको संरक्षणमा सघाउनुका साथै पर्यटन सञ्चालन गरेर आर्थिक र सामाजिक जीवनमा परिवर्तन पनि ल्याएका छन्। मध्यवर्ती क्षेत्रमा होमस्टेको नयाँ पर्यटकीय संस्कारसँगै पर्यटकलाई परम्परागत गीत सङ्गीत र नृत्य देखाएर मनोरञ्जन प्रदान गर्ने संस्कृति पनि फस्टाएको छ। वन संरक्षण भइसकेपछि यहाँ पर्यटनको सम्भावना बढेर गयो। अहिले कुनै दिन यो एकदमै पछाडि परिएको यो समुदाय यो क्षेत्रमा होमस्टे स्थापना हुनुको पछाडि पनि त्यही संरक्षणलाई हामीले मान्न सक्छौँ। अहिले वन सिमानासँग जोडिएका यहाँको उपभोक्ताहरूको जीवन स्तर आर्थिक रूपमा एउटा सामाजिक रूपमा शैक्षिक रूपमा हरेक दृष्टिकोणले उहाँहरू अगाडि बढिराख्नु भएको छ। त्यस्तै रोजगारीको अवसरहरू सिर्जना भएको छ। बोटे र मुसर समुदाय हामीले माछा पोखरीका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले तरकारी खेतीका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले यहाँका युवा साथीहरूलाई अब ड्राइभर तालिमहरू दिएका छौँ, जस्तै मोबाइल ट्रेनिङहरू गराएका छौँ, कुक ट्रेनिङहरू, फर्निचर तालिमहरू हामीले गराएका छौँ, जसले गर्दाखेरि तपाईँको युवा साथीहरूको अब आय आर्जन र जीविकोपार्जन सँगसँगै एउटा पेसागत रूपमा जुन निकुञ्ज र तपाईँको सामुदायिक वन संरक्षण गर्नलाई धेरै सहयोग पुगेको छ। संरक्षण अभियानमा स्थानीयको सहभागितालाई प्रभावकारी बनाउन चितवन राष्ट्रिय निकुञ्जले आम्दानीको 30% रकम
मध्यवर्ती क्षेत्रको विकासका लागि खर्च गर्दछ। त्यसैगरी मध्यवर्ती क्षेत्रमा निकुञ्जको सहयोगमा सामुदायिक विकास, संरक्षण, आय आर्जन र सिप एवं चेतनामूलक कार्यक्रमहरू स्थानीय समुदायमा सञ्चालन गरिएका छन्। मध्यवर्ती क्षेत्रमा सञ्चालन गरिएका संरक्षण र चेतनाका कार्यक्रमहरूको कार्यान्वयन स्थानीय समितिहरूले व्यवहारमै गरेका छन्। यस क्रममा समितिहरूले वन विनाशलाई रोक्न बायोग्यास प्रविधिको व्यापक प्रचार प्रसार गरी गाउँभरि नै त्यसको विस्तार गरेका छन्। नेपाल सरकार त्यसपछि अब वन यो हाम्रो चितवन राष्ट्रिय निकुञ्ज कार्यालय र अन्य चाहिँ सहयोगी संस्था एनटिएनसी लगायतका सहयोगी संस्था र उपभोक्ताको संयुक्त लगानीमा हामीले पहिलो वर्ष 14 बनाएर अनुदानमा सबै अनुदानमा बनाएछौँ। हामीले उपभोक्ताले श्रम र 5,000 तिर्नु भएको छ, उहाँहरूको घरमा पक्की शौचालय सहितको बायोग्यास हामीले बनाएछौँ। अहिलेसम्म आइपुग्दा 1750 हामीले 1450 घरधुरीमा पुरै अनुदानमा उहाँहरूको 5,000 लगानीमा पक्की टोयलेट र बायोग्यास बनाएको छौँ। यो र विशेष गरी हामीले वन संरक्षण गर्ने विभिन्न समूहहरू मार्फत चाहिँ स्थानीय जनताहरूलाई जीविकोपार्जन गराउने, बचत गर्ने, सहकारी मार्फत ऋण लगानी गर्ने र जसको कारणले स्थानीय जनताहरूको निकुञ्जमाथिको जुन निर्भरता छ त्यसलाई न्यूनीकरण गर्दै स्थानीय जनताहरूको आय आर्जनलाई पनि अब विकास गर्ने हिसाबले हामीले काम गरिरहेका छौँ भने अर्कोतर्फ स्थानीय सामुदायिक विकास निर्माणहरूमा पनि हामी स्थानीय जनताहरू चाहिँ क्रियाशील रहँदै र जस्तो तपाईँ विद्यालय बाटो अब आदि। चितवन राष्ट्रिय निकुञ्जले वन्यजन्तु र मानिसबीच बेला बखत हुने द्वन्द न्यूनीकरण र वन्यजन्तुले बाली नालीमा पुर्याउने क्षति रोकथामका लागि पनि स्थानीय समुदायलाई सघाएको छ। यसका लागि हाई ड्याम, अत्याधुनिक तारबार, कोराल फेन्स, मचान, नदी सोझ्याउने, बहाव परिवर्तन, डाइभर्सन लगायतका थुप्रै काम सम्पन्न गरिएको छ। समग्रमा अहिलेसम्म हामीले यहाँ यो सोलर फेन्समा यो संरक्षणमा मात्रै 55,00,000 जति हामीले खर्च गऱ्यौँ र यो छुट्टै अहिले यो कलर फेन्स चाहिँ चितवन राष्ट्रिय निकुञ्जको बजेटले नितान्त निकुञ्जको बजेटले गरेको छ र यो अहिले ड्याम बाँध्ने चाहिँ हाम्रो चितवन राष्ट्रिय निकुञ्जबाट यहाँको ग्रामीण विकासको लागि छुट्टिने 50% मध्येको रकमबाट 8,00,000 रुपियाँ छ त्यहाँ मैले खनाउँदैछु अहिले र यो ड्याम यसरी निर्माण गरिदिएको मचानले सहयोग पुर्याएको छ त्यो किनभने अब तलबाट लहर्नु हुँदा त्यहाँ माथि गएपछि जनावर आएको नआएको चाहिँ पुरै थाहा हुन्छ। जनावर आइसकेछ भने चाहिँ अनि गाउँघरमा हारगुहार हारगुहार गरेर सहयोग लिएर चाहिँ अब जनावर हात्ती गएर चाहिँ लहर्नलाई चाहिँ यो मचानले चाहिँ सहयोग पुर्याएको छ। यो मचान चाहिँ चितवन राष्ट्रिय निकुञ्जबाटको सहयोगमा र यहाँको जनश्रमदानबाट चाहिँ यो मचान चाहिँ तयारी भएका छन्। यो भुछियो चाहिँ हामीले नरोकिकन हाम्रो वासस्थानको चाहिँ थाहै छैन भन्ने कुरा हामीले महसुस गरेर यसलाई चाहिँ पहिला हामीले चाहिँ तटबन्धनको रूपमा हामीले रूपान्तर गऱ्यौँ र पछि यहाँ चाहिँ हराभरा भयो र घाँसे घाँस काट्न लायक भयो। त्यसपछि अब हामीले चाहिँ चितवन राष्ट्रिय निकुञ्ज कसरासित समन्वय गरेर र हामीले यसलाई चाहिँ एउटा चाहिँ सामुदायिक वनको रूपान्तरमा चाहिँ गरौँ भन्ने खालको चाहिँ एउटा चाहिँ जनचेतनाको चाहिँ एउटा उभार ल्याइयो र हामीले एउटा सामुदायिक वनको स्थापना गर्ने। संरक्षणका माध्यमबाट समुदायमा आर्थिक र सामाजिक विकासको नेतृत्व गर्ने मध्यवर्ती क्षेत्रका उपभोक्ता समितिका पदाधिकारीलाई जनताप्रति जिम्मेवार भई संरक्षण कार्यमा सक्रिय बनाउन निर्वाचन प्रक्रियाबाट नेतृत्व चयन गरिन्छ। स्थानीय निकाय लामो समयदेखि जनप्रतिनिधिविहीन हुँदा मध्यवर्ती क्षेत्रको नेतृत्व चयनमा गरिने निर्वाचन पद्धतिले लोकतान्त्रिक अभ्यासलाई जनताबीच स्थापित गर्न पनि सघाएको छ। चितवन, पर्सा, मकवानपुर र नवलपरासी जिल्लाका 34 गाउँ विकास समिति र 2 नगरपालिकाका केही वडालाई समेटेर रहेको मध्यवर्ती क्षेत्रमा रहेका 21 समिति र 1 उपसमितिमा नयाँ नेतृत्वका लागि 5-5 वर्षमा निर्वाचन हुने गर्दछ। वन र वन्यजन्तुको संरक्षणमा बढेको सचेतनाले आफ्नो जीवनमा आमूल परिवर्तन आएपछि अहिले मध्यवर्ती क्षेत्रका बासिन्दा
अरूलाई पनि संरक्षणमा लाग्न प्रेरित गर्दैछन्। अब पपुलेसनहरू मेन्टेन गर्नलाई टेक्नोलोजीको कुरा गर्दाखेरि हामीले स्मार्ट पेट्रोलिङ भनेर नयाँ टेक्नोलोजी प्रविधि ल्याएर जनताहरूलाई अब त्यो पोचिङ कन्ट्रोल र ट्रेड कन्ट्रोलको लागि हो। हाम्रो पेट्रोलिङ गर्ने स्टाफहरूलाई जिपिएस दिएर त्यसको चाहिँ टिभीमा अथवा चाहिँ कम्प्युटरमा मोनिटरिङ गर्ने सिस्टम हामीले लागू गर्न लागिराखेका छौँ। एउटा त्यो हुन्छ, अर्को चाहिँ इन्फर्मेसन कलेक्सनको लागि चाहिँ अनम्यान ड्रोन प्लेन भन्ने हुन्छ, अब त्यो चाहिँ अनम्यान एरियल भेहिकल भन्ने हुन्छ। अर्को चाहिँ क्राइम कन्ट्रोलको लागि हामीले कुकुरको तालिम दिने व्यवस्था मिलाइराखेका छौँ र हामीहरूको कर्मचारीहरू एकदमै कम छन्, द्वन्द्व बढिराखेको छ र विकासका कामहरूले पनि हामीहरूलाई चाहिँ निकै समस्या पारिरहेका छन्। अब चितवन राजनिगुञ्जबाट हुलागी सडक रेलमार्ग जाने भनेर हामीहरूको डाइलग चलिरहेको छ जुन हामी चाहँदैनौँ र यस्ता कुराहरूलाई न्यूनीकरण गरेर म्यानेज गरेर सहकार्य गरेर अगाडि बढ्यौँ भनेदेखि निकुञ्जको पनि व्यवस्थापन हुनेछ र त्यो मेगा स्पेसिसहरूको संरक्षण पनि हुनेछ भन्ने चाहिँ हामी आशा राखेका छौँ र आशा छ कि आउने दिनहरूमा त्यहाँका स्थानीय जनताहरूले त्यो हाम्रो सम्पत्ति हो भनेर आफै संरक्षण गर्न लागि पर्नेछन्। चितवन राष्ट्रिय निकुञ्जले संरक्षण अभियानमा सक्दो काम गरेको छ तर जनसङ्ख्या वृद्धिसँगै मानिसको बढ्दो इच्छा आकाङ्क्षा र आवश्यकताले दुर्लभ एवं महत्त्वपूर्ण वन्यजन्तु र जैविक विविधताको संरक्षणको कार्यलाई थप जटिल र चुनौतीपूर्ण बनाएको छ। यसमा थुप्रै समस्याहरू छन्, विशेष गरी चाहिँ यसको मध्यवर्ती क्षेत्र र निकुञ्जको क्षेत्रमा पनि केही अतिक्रमण भएका छन्। केही क्षेत्रहरूमा विशेष गरी पूर्वमा चाहिँ सुनासुनीको क्षेत्र, दक्षिणमा चाहिँ बाँदरजोला क्षेत्र, त्यसै गरी पश्चिममा चाहिँ त्रिवेणीमा तमासपुरमा पनि केही क्षेत्रहरूमा चाहिँ अतिक्रमण भएको छ र त्यसले गर्दाखेरि विशेष गरी चाहिँ वन वनजन्तुको संरक्षणमा उनीहरूको वासस्थानमा ठुलो ह्रास आएको छ र चाहिँ यसरी स्थानीय यसरी चाहिँ वनको क्षेत्रमा चाहिँ बस्तीहरूको अतिक्रमण हुँदाखेरि त्यो क्षेत्रमा चाहिँ जनावरहरू आएर मानव वनजन्तु बिचको द्वन्द्व चाहिँ बढ्ने कुराहरू पनि त्यो सँगै चाहिँ बढेको छ र सँगसँगै चितवन राजनिगुञ्जमा पछिल्ला दिनमा भौतिक पूर्वाधार निर्माण गर्ने कुराहरू विशेष गरी रेलमार्गको कुराहरू र खास गरेर हुलाकी सडकको मार्फत बढ्ने कुराहरू पनि आइरहेका छन्। त्यसले पनि चाहिँ यसको चाहिँ जैविकता संरक्षणमा एउटा ठुलो चुनौती थपेको छ। चितवन राष्ट्रिय निकुञ्जले नेतृत्व गरेको संरक्षण अभियानमा विश्व वन्यजन्तु कोष, WWF नेपाल, तराई भू परिधि कार्यक्रम, राष्ट्रिय प्रकृति संरक्षण कोष र जैविक विविधता संरक्षण केन्द्रले पनि महत्त्वपूर्ण सहकार्य गरेका छन्। निकुञ्जसँग मिलेर विशेष गर्ने जस्तो कोर एरियामा हामीले जस्तो बाघ, हात्ती, गैँडा इत्यादि यस्तो कामहरूको रिसर्चहरूको एकदम क्लोजली चाहिँ हामी जोइन्टली हामी कामहरू गर्छौँ र एउटा महत्त्वपूर्ण इम्पोर्टेन्ट भनेको हामीले अहिले जुन हामीसँग परेको कुराहरू हेर्दाखेरि जस्तै हामी ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट यो चाहिँ ठुलो इस्युको रूपमा चाहिँ देखिन्छ किनभने हामी संरक्षण गरेपछि डेफिनेटली हामीसँग कन्फ्लिक्टहरू पनि बढ्न सक्छ र त्यसको लागि मिटिगेसनमा चाहिँ हामीले पहिलेदेखि चाहिँ सोच गरेर हामीले केही प्रोग्रामहरू पनि इम्प्लिमेन्ट गरेका छौँ जोइन्टली। निकुञ्ज आरक्षको प्रेसरलाई कम गर्ने हिसाबले कामहरू अगाडि बढाएका छौँ। जस्तै चितवन जिल्लाको चितवन राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्र माडी उपत्यकामा हामीले 42 किलोमिटर सोलर फेन्स मध्यवर्ती क्षेत्र उपभोक्ता समितिहरूसँग मिलेर त्यसलाई सोलर फेन्स गर्ने काम गरेका छौँ ताकि चाहिँ जङ्गली जनावरहरू खास गरिकन यो जङ्गली हात्ती होइन इभन बाघ एकसिङ्गे गेडाबाट चाहिँ त्यसलाई बस्तीमा चाहिँ नछिरोस् भन्ने किसिमले हामीहरू एउटा काम अगाडि बढाएका छौँ। चितवनको कसरामा मुख्य कार्यालय रहेको चितवन राष्ट्रिय निकुञ्जले शाखाका रूपमा विभिन्न 4 सेक्टरमा आफ्नो काम बाँडेको छ। यस क्रममा अत्याधिक पर्यटक प्रवेश गर्ने नेपालकै तेस्रो पर्यटकीय द्वार सौराहामा पूर्वी सेक्टर कार्यालय रहेको छ। निकुञ्जको आम्दानीको प्रमुख स्रोतको रूपमा यस निकुञ्जको पूर्वी सेक्टर सौराहाबाट निकुञ्ज भ्रमणका लागि प्रवेश गर्ने पर्यटकहरूले तिर्ने गरेको प्रवेश शुल्क रहेको छ। सौराहामा रहेको वन्यजन्तु आखेटोपहार प्रदर्शनी तथा सूचना केन्द्रबाट पर्यटकले धेरै जानकारी पाउने गर्दछन्। यस्तै पर्यटकलाई आकर्षित गर्न वन्यजन्तु विचरण भइरहेको दृश्य अवलोकनका लागि विभिन्न स्थानमा हात्ती सफारी, मचान, जीप सफारी, पैदल यात्रा, डुङ्गाबाट जलविहार जस्ता सेवाहरू उपलब्ध रहेका छन्। समग्रमा
दुर्लभ वन्यजन्तु र अद्वितीय जैविक विविधताको संरक्षण गर्दै देशको प्रत्यक्ष लाभ मध्यवर्ती क्षेत्रमा पुग्ने गरी आर्थिक र सामाजिक विकास कार्यक्रम सञ्चालनलाई चितवन राष्ट्रिय निकुञ्जले उच्च प्राथमिकता दिएको छ। निकुञ्जको अभियान र अवधारणालाई सरोकारवाला सबै संघ संस्थाहरूले सहयोग पुर्याएका छन्। त्यसैले बृहद क्षेत्रमा सञ्चालित संरक्षण कार्यक्रममा स्रोत साधन र जनशक्तिको कमीले हुने र रहने सामान्य कमजोरी बाहेक निकुञ्जले गरेको कामलाई सबैले उच्च मूल्याङ्कन गरेका छन्।